नमस्ते नमस्ते। म अहिलेसम्म सामाजिक सञ्जालमा राजनीतिक विषय लिएर होस् या जातीय द्वन्द्व या समाजको बारेमा बोलेको छैन। तर म आज के भन्न चाहन्छु भने मेरो देश नेपाल हो र नेपाल मेरो घर हो र नेपालमा भएका सम्पूर्ण जनता मेरा परिवार हुन्। मेरो देश मेरो घरलाई कसैले कब्जा गर्न खोज्यो भने, कसैले बेच्न खोज्यो भने या कसैले हड्पिन खोज्यो भने म त्यो नेपाल आमाको छोरा हो। जो देशले रगत मागे म बलि होइन, मेरो देश मेरो घरलाई बेच्ने हड्पिन खोज्नेको बलि चढाउँछु। तर म आज विवश छु, म आज विदेशमा छु। आज कालापानी लिम्पिया धुराली पुलेक भारतले हस्तक्षेप गरेकोमा म आक्रोशित भएको छु। म यस भिडियो मार्फत सरकारले के भन्न चाहन्छु भने कालापानी लिम्पिया धुराली पुलेक हाम्रो थियो, हाम्रो हो र सधैँको लागि हाम्रो हुनुपर्छ। यो कुरालाई तपाईले संवैधानिक तरिकाले पुष्टि गरेर जनतालाई देखाउनुपर्छ र सदैव हामी सबै नेपाली जनता तपाईको साथमा उभिनेछौँ। र यो को हो यो सरिता गिरी? नेपालको अन्न खाने अनि भातको गीत गाउने त्यो मधेसी सरिता गिरी, त्यो म भन्छु त्यो मधेसको होइन, त्यो इन्डियाको बोली बोलेको इन्डियन हो। राष्ट्रको विरुद्ध बोल्ने जोसुकै मान्छे नेपालभित्र छन् त्यो सब भारतीय विदेशी हुन् र त्यस्ता व्यक्तिहरू नेपालबाट लखेट्नुपर्छ। कालापानी लिम्पिया धुराली पुलेक हाम्रो थियो, त्यो मान्छेले बुझ्नुपर्छ। त्यो मान्छेले कसरी भन्न सक्यो कि हामी नेपालको थिएन भनेर? कसरी हो भनेर कसरी भन्न सक्यो? यो सीमाको समस्या धेरै वर्ष अगाडिदेखि चल्दै आएको छ र अब यो सीमाको समस्या पूर्ण रूपले सकाउनु पर्यो। यो सीमा भारततिरबाट मिच्नुको मुख्य कारण हो सीमामा मधेसी सेना नहुनु हो। नेपालमा मधेसी सेना नै छैन। सीमामा गएर ती सीमामा बसेका मधेसीहरूको घरमा झाकेर हेर्नुहोस्, कस्ता कस्ता भारतीय नागरिकहरू सीमावारी आएर लुटपाट घिनलादो जस्ता क्रियाकलाप गरेको सधैँ आएको छ, तैपनि सीमामा अडिएर सीमाको रक्षा गरिरहेका छन्। इतिहास हेर्नुहोस्, देवनारायण यादवदेखि रामराजा प्रसाद सिंहसम्म आफ्नो टाउको फुटाएर पनि सीमा बचाएको छ। नेपाल आमाको 3 अङ्ग हिमाल, पहाड र मधेस, र ती तीनै अङ्गलाई सिचेर हाम्रा शरीरमा रगत दौडिरहेका छन्, जसका निम्ति नेपाल आमाको रक्षा गर्ने हाम्रो कर्तव्य हो, हाम्रो माया हो, हाम्रो प्रेम हो। आज केही राजनीतिक त्रुटिले गर्दा हाम्रो देशमा मधेसवादी दलले गर्दा होस् या मधेसी समुदायका संस्कृति भाषा होस् या साम्प्रदायिक वेशभूषाले मधेसमा बस्ने मधेसीलाई इन्डियन भनिन्छ। इन्डियाको हो भन्नेसम्म भन्छन्। मधेस कहाँ पर्छ भन्दा के इन्डियामा पर्छ? त्यो त नेपाल भूभाग हो, त्यो त नेपालमा पर्छ। मधेस नेपालको हो भने मधेसी नेपाली भएन? के मधेसी नेपाली हुन गौतम बुद्ध भगवान सरह जन्म लिनुपर्छ? गौतम बुद्ध भगवान एउटा मात्र व्यक्ति हो मधेसी जसलाई सारा नेपालका जनताले नेपालमा जन्मेको नेपाली हो भन्छन्। आज यस्तै भेदभाव, आज यस्तै सोचाइले गर्दा, मनस्थितिले गर्दा नेपालमा डाक्टर सीके राउत र ज्वाला सिंह जस्ता विखण्डकारीहरू जन्म लिन्छन् र मधेसका जनतालाई स्वतन्त्र मधेसको सपना देखाएर राष्ट्र अखण्डतामाथि प्रश्न चिन्ह उठाउँछन्। यदि यसरी नै लडिरह्यो भने हाम्रो नेपाल कहिले शक्तिशाली देश बन्न सक्दैन। यदि यसरी नै हिमाल, मधेस र पहाडका मान्छेहरू एक आपसमा लडिरह्यो भने, एक आपसमा मेल भएन भने, एकता भएन भने, एकजुट भएन भने यसरी नै भारतले सीमा मिच्दै जान्छन्। चाइनाले सगरमाथा हाम्रो भन्छन्। उनीहरू त सोच्छन् यो त मुर्दाहरूको देश हो, जहाँ यिनीहरू आफैमा लड्ने गर्छन्। यहाँ देशको कुनै चिन्ता छैन, कसैको चिन्ता छैन देशको। खालि आफ्नो पेट कसरी बढ्ने त्यसको मात्र चिन्ता छ। त्यसैले उनीहरू अगाडिबाट रोटी फाल्छन् र माथिबाट लात्ताले हान्छन्। जागौँ नेपालीहरू जागौँ।
कति हामी अब अरूले फालेको टुक्रामा पल्ने गर्छौँ। आज भारतले सीमा बन्द गरिदिने धम्की दिन्छ, भोलि चाइनाले नाका बन्द गरिदिला, अनि के गर्ने? अब बेला आइसक्यो, हामी विदेशी सुख त्यागेर आफैमा निर्भर हुन सिक्नु पर्यो, आफैमा निर्भर हुन खोज्नु पर्यो। जे हामी उब्जाउँछौँ नेपालमा, जे हामी बनाउँछौँ त्यसैमा आफ्नो जीवन गुजारा गर्न सक्नु पर्यो। यदि अब पनि हामी आफैमा निर्भर हुन खोजेनौँ भने हाम्रा वीर गोर्खालीले विश्वमै खुनको नदी बगाएर कमाएको नाम माटोमा मिल्नेछ। आज वीर गोर्खालीले गर्दा हाम्रो देशमा कसैले कब्जा गर्न सकेन, जसले गर्दा हामी कहिले पनि इन्डिपेन्डेन्स डे मनाउँदैनौँ र नेपाली हुनमा गर्व गर्छौँ। म के भन्न चाहन्छु भने हाम्रो देशमा उब्जाउ भएको सामान कुहिएर जान्छ। नेपाल कृषि प्रधान देश हो, तर नेपाल सरकारको कृषि क्षेत्रमा पर्याप्त लगानी छैन। नेपालमा उब्जाउ भएको वस्तुको उचित मूल्य दिँदैन। व्यवस्थित बजारको व्यवस्थापन मिलाइदैन, जसले गर्दा वर्षेनी कयौं किसान ऋणमा डुबेर ऋण तिर्न नसकेर आत्महत्या गर्छन्, जसमा सरकारको कुनै चिन्ता छैन, ध्यान आकर्षण छैन। भएभरको सामान, जुत्ता, चप्पल, कार, मोटर, डिजल, पेट्रोल, कस्मेटिकको सामान, दाल, चामल, चिनी, तरकारी, नुनदेखि लिएर सुईसम्म भारत चाइनाबाट आयात गर्ने गर्छन्। यतिसम्म मात्र होइन, हाम्रो नेपालमा बनेका फिल्म, गीत भन्दा बढी अरू देशका मन पराउने गर्छन्। अब यी कुराहरूलाई हामीले त्याग्नु पर्यो, आफैमा निर्भर हुन सक्नु पर्यो। भन्छन् आविष्कार नै आविष्कारकको जननी हो, आवश्यकता नै आविष्कारकको जननी हो। के नेपालमा अक्सफोर्ड युनिभर्सिटीबाट डिग्री हासिल गरेका शिक्षक छैनन्, इन्जिनियर छैनन्? के वैज्ञानिक छैनन्? अमेरिकाको नासा जस्तो ठाउँमा नेपाली वैज्ञानिक छन्, इन्जिनियर छन्, ठुला ठुला शिक्षकहरू छन्। विदेशमा गएर हेर्नुहोस्, कति लाखौँ रुपियाँ महिनाको कमाउने महान व्यक्तिहरू छन्। माथिल्लो दर्जामा बसेर त्यहाँनिर केही अर्गनाइजेसनहरू, संस्थाहरू सञ्चालन गरिरहेका छन्। विश्वमै चिनिने निडर र साहसी नम्बर 1 मा गोर्खा पल्टन छन्। एकपल्ट हिटलर र सिपाहीले पनि भनेका थिए, यदि गोर्खा फौज मात्र पायो भने हामी विश्वलाई पराजय गर्न सक्छौँ। अब सरकारले यी कुरामा ध्यान दिनु पर्यो। यी विदेशमा रहेका महान व्यक्ति, विदेशको तर्फबाट लडिरहेका मान्छेहरूलाई, वरिष्ठ मान्छेहरूलाई विदेशी खर्च र सुविधा दिएर नेपालमै फर्काउन सक्नु पर्यो। र नेपाली जनताको लागि शान्ति, समृद्धि र भौतिक नेपालको निर्माण गर्न लाउनु पर्यो। र यो असम्भवको कुरा होइन, यो सम्भवको कुरा हो। यो सम्भव छ, यो हुने कुरा हो। हाम्रा देशका नेताहरू अरब रुपियाँ तिरेर हेलिकप्टर चढ्ने, करोडौँको कार किन्ने, लाखौँको करोडौँको गलेचा फेर्न सक्ने, त्यस्ता अनावश्यक कुरामा पैसा खर्च गर्न सक्ने र त्यस्ता व्यक्ति जसले गर्दा नेपालका जनताले सुख, शान्ति र समृद्धि हासिल गर्न सक्छ, त्यस्ता व्यक्तिमाथि खर्च नगर्ने। यदि हाम्रो देशका नेताको मनमा र हाम्रो देशका नेता सम्पूर्ण नेताहरूमा देशभक्ति, देशप्रेमी, जनता प्रेमी हुनुहुन्छ भने, देशको विकास चाहनुहुन्छ भने, त्यस्ता विदेशमा भएका महान व्यक्तिहरूलाई माथि खर्च गर्न सक्नु पर्यो, मनाउन सक्नु पर्यो र नेपाल फर्काउन सक्नु पर्यो। यदि सक्नुहुन्न भने हामी सबै नेपाली जनता मिलेर यी छत्तीसवटा दललाई खारेज गरी नेपालमा पूर्ण राज्य संस्थाको स्थापना गर्नु पर्यो र नेपालमा सैनिक शासन लागू गर्नु पर्यो। हाम्रो देशमा राजा हुँदा शान्ति थियो, सुख थियो, थोरै कमाइ नै पुग्थ्यो। यसरी हामीलाई विदेश खट्न पर्दैन थियो।
महँगाई थिएन, कसैले सीमा मिच्न सकेका थिएन, सगरमाथा हाम्रो हो भन्न कसैले सक्दैन थियो। राजाले देश बेचेको इतिहास छैन, इतिहास हेर्नुहोस् तपाईहरु। राजा भनेको राजा हो, नेपाल आमाको शिर हो। आज यी छत्तीसगढ दलका औरे भाउरे चौरे मिलेर पाले पिलो एकलोटी शासन गरेर देशलाई बेच्ने, देशलाई लुट्ने गरेछन्, गरिरहेका छन्। त्यतिले मात्र पुगेन भने उनीहरू आफ्नो आउने 10 पिढीको लागि सम्पत्ति जम्मा गर्ने गरेछ। अब यो बेला सबै नेपाली जनताले जाग्नु पर्यो, बुझ्नु पर्यो र यी सबै नेताहरूलाई सक्यो भने अहिलेको अवस्थामा हाम्रो भूमि फिर्ता ल्याउन सक्नु पर्यो, नत्र खारेज गर्न सक्नु पर्यो।